हेलो नमस्ते सबैजनामा तपाईहरुलाई मेरो च्यानलमा स्वागत छ। आउनुहोस् शेयर बजार सम्बन्धी कुरा गरौँ। आज नेप्से 0.40 अङ्कले घटेको छ। यो एकदमै झिनो अङ्कले घटेको छ र नेप्से परिसूचक 2098.29 को बिन्दुमा आएर बसेको छ। 103 वटा कम्पनीमा वृद्धि भएको छ र सबैभन्दा धेरै बढ्न सफल भएको रूपमा आज चन्द्रगिरी हिल्स कम्पनी छ, जसको प्रमोटर शेयर पनि आज खुलेको छ, कारोबार भएको छ। हामीले घट्ला भनेर अनुमान गर्दाखेरि यसको उल्टो भएको छ। हामी यसको बारेमा पनि हामी चर्चा गर्नेछौँ। त्यस्तै नेपाल लुब ओइल लिमिटेड, अनि त्यसपछि अर्को एनएमबी माइक्रो फाइनान्स वित्तीय संस्था, त्यस्तै टिपिसी तेह्रथुम पावर कम्पनी लिमिटेड, यी कम्पनीहरूमा एकदमै राम्रो सकारात्मक सर्किट लागेको छ। त्यस्तै 137 वटा कम्पनी घटेको छ र सबैभन्दा धेरै घट्न सफल भएको मिड सोलु हाइड्रो पावर लिमिटेड कम्पनी छ। त्यस्तै अरू कम्पनी पनि घटेको छ हैन। 8 वटा कम्पनीहरू अनचेन्ज स्थिर अवस्थामा छ। यी कम्पनीहरूमा कुनै पनि चेन्ज भएको छैन र कारोबारको कुरा गर्नुपर्दाखेरि आज 4 अर्ब 29 करोड 45 लाख बराबरको कारोबार भएको छ र सब इन्डेक्सको कुरा गर्नुपर्दाखेरि सब इन्डेक्स चाहिँ आज अलिकति बढेको छ। डेभलपमेन्ट ब्याङ्कको, फाइनान्सको, होटेल एन्ड टुरिज्म सेक्टरको, अनि इन्भेस्टमेन्ट इन्डेक्स, त्यसपछि नन लाइफ इन्डेक्सको आज अलिकति इन्डेक्सहरू चाहिँ वृद्धि भएको छ। नेप्सेमा स्थिर, हामी नेप्सेलाई चाहिँ न्युट्रल कन्डिसनमा छ भनेर चाहिँ भन्न सक्छौँ। यो आधारमा नेप्सेको टेक्निकल चार्टले के भन्छ भन्ने कुराको चर्चा गरिहालौँ। टेक्निकल चार्ट हेर्दाखेरि यसमा अलिकति न्युट्रल कन्डिसनमा नेप्से माथि जाने हो कि तल जाने हो कि भनेर डिसिजन चाहिँ गर्न नसकेको अवस्थामा चाहिँ हामीले नेप्सेको चार्टलाई चाहिँ देख्न सक्छौँ। यसमा अलिकति स्पिनिङ टाइपको क्यान्डल बनेको छ। त्यो क्यान्डलले के जनाउँछ भन्दाखेरि नेप्से घट्न पनि मानेको छैन, बढ्न पनि मानेको छैन भनेर चाहिँ हामी बुझ्छौँ। नेप्से यसरी यो क्यान्डल यो लेभलबाट अलिकति माथि चाहिँ बसेको छ। यो लगभग 2000 को आसपास, 2100 को आसपासमै बसेको छ। यहाँबाट मार्केट बढेर जाने सम्भावना पनि हुन सक्छ। अब मार्केट भनेको एउटा सम्भावना भएको ठाउँ हो, जहाँबाट चाहिँ यहाँबाट चाहिँ मार्केट माथि बढ्ने चान्स पनि हुँदैछ। अब यहाँबाट हामीले आशा गर्न सकिन्छ यहाँबाट मार्केट बढेर माथि जाओस् भनेर हामीले आशा गर्ने हो र यसरी हेर्दाखेरि यहीँबाट मार्केट अलिकति फर्कन सक्ने सङ्केत चाहिँ यसले चाहिँ देखाएको छ। तर भोलिको मार्केट यो तल यसरी यो क्यान्डलहरू यो माराउजी क्यान्डल भन्दा तलको साइडमा आएर बन्यो भने, यहाँबाट अलिकति तल बन्यो भने नेप्से चाहिँ 2030 कै लेभलमा आउन सक्छ भनेर चाहिँ हामी अनुमान गर्न सकिन्छ। यसरी यहाँबाट घट्यो भने 2030 को लेभलमा चाहिँ यो आउन सक्छ भनेर हामीले गेस गर्न सकिन्छ। आज भोल्युमको कुरा गर्नुपर्दाखेरि भोल्युम पनि ठिकै आएको छ, एकदमै मिडियम भोल्युम आएको छ, धेरै ज्यादा पनि होइन। यो मिडियम भोल्युममा आज चाहिँ अलिकति कारोबार रकम चाहिँ थोरै हो। अलिकति नेप्सेले चाहिँ अपट्रेन्ड लिन चाहिँ अलिकति सकेन भनेर चाहिँ हामी बुझ्न पर्यो। त्यस्तै टेक्निकल चार्टमा इन्डिकेटरहरू लगाएर हेरौँ, इन्डिकेटरहरूको अवस्था कस्तो छ भन्ने कुरा पनि हामी सुरुमा कुरा गरिहालौँ। अब बुलिङ्गर ब्यान्डको कुरा गर्दाखेरि बुलिङ्गर ब्यान्ड मिडिल ब्यान्डमा आएर टच भएर थोरै तल आएर फर्केको छ। यो भनेको एकदमै राम्रो हो। यहाँबाट मार्केट फर्क्यो भने यहीँबाट माथि जाने सम्भावना चाहिँ ज्यादा हुन्छ। यहीँबाट क्यान्डलहरू, पोजिटिभ क्यान्डलहरू बन्दै गयो भने यहीँबाट मार्केटले अपट्रेन्डको यात्रा चाहिँ गर्न सक्छ, यसरी अप्पर ब्यान्डतर्फ जान सक्छ। र नेगेटिभ कुरा गर्नुपर्दाखेरि यो मिडिल ब्यान्डलाई चाहिँ ब्रेकडाउन गरेर तल आयो भने मार्केट 2030 को लेभलमा चाहिँ आउन सक्छ भनेर हामीले अनुमान गर्न सकिन्छ। र लोअर ब्यान्डसम्म आउन सक्छ भनेर भन्दाखेरि मार्केट 2000 को लेभलमा चाहिँ आउन सक्छ। यसरी यसको यो बुलिङ्गर ब्यान्डको
लोअर ब्यान्ड भनेको 2010 को लेभलमा मार्केट आउन सक्छ। भोलिको मार्केट चाहिँ अलिकति निर्णायक हुन सक्छ। 2000 को लेभलमा मार्केट आउनको लागि यसरी ब्रेक दिएर यसरी तल झर्यो भने मार्केटले 2010 को लेभल चाहिँ अवश्य पनि आउन सक्छ भनेर हामीले अनुमान गर्न सकिन्छ। त्यस्तै अरु इन्डिकेटरहरुको बारेमा हेरिहालौं। एमएसिडी हेरौं। एमएसिडी को अवस्था हेर्दाखेरि एमएसिडी मा क्लियरली यसमा चाहिँ सेल सिग्नल दिएको छ। यसमा यो एमएसिडी लाइनले सिग्नल लाइनलाई क्रसओभर गरेर तल आएको छ र क्यान्डल पनि आज हिजोको भन्दा ठूलो बनेको छ। अलिकति सेलिङ प्रेसर छ भनेर चाहिँ हामी बुझ्न सक्छौं। त्यस्तै आरएसआई को कुरा गरिहालौं। आरएसआई को कुरा गर्दाखेरि आरएसआई अलिकति थामिन खोजेको छ। यो लेभलमा 55 को लेभलबाट तल घट्न मानेको छैन। यो भनेको एकदमै राम्रो संकेत हो। आरएसआई ले राम्रो संकेत गरिरहेको छ। त्यस्तै हामी इचिमोको क्लाउड पनि हेरिहालौं। इचिमोको क्लाउड हेर्दाखेरि कन्भर्जन लाइन भन्दा त तल छ। हामीले मार्केट चाहिँ कन्भर्जन लाइन भन्दाखेरि अलिकति तलै आएको छ। यो अर्को लाइनलाई पनि टच गर्न लागेको छ र हामी के इचिमोको क्लाउडबाट के ढुक्क हुन पर्यो भन्दाखेरि मार्केट यसरी यो बढिरहँदाखेरि यो क्यान्डलहरु माथि चाहिँ छ र यो लेभलसम्म अलिकति तल आयो भने पनि डराउनु पर्दैन। मार्केटमा स्टिल पोसिबिलिटी चाहिँ छ मार्केट बढेर जाने भनेर चाहिँ हामी बुझ्न सक्छौं। यसरी आजको मार्केट चाहिँ अलिकति सम्भावना बोकेको छ भनेर चाहिँ हामी भन्न सक्छौं। अब केही स्टकहरुको कुरा गरिहालौं। आज एचआरएल करिब 55 करोड बराबरको कारोबार भएको छ। आज अलिकति बाइ सेलिङ दुईटै भएको छ। यसमा हामी अहिले तत्कालै इन्ट्री हुँदैनौं। हामी कम्तीमा पनि केही क्यान्डलहरु बन्न दिन्छौं, त्यसपश्चात चाहिँ हामी इन्ट्री हुन्छौं। र लकिङ पिरियड खुलेको चन्द्रगिरीले आज अलिकति बवाल गरेको छ हैन। हामीले सोचे भन्दा विपरीत नेगेटिभ सर्किट लाग्ला भनेको यसमा चाहिँ उल्टै पोजिटिभ सर्किट लागेको छ। यस्तो बेलामा चाहिँ नयाँ लगानीकर्ताहरु यो स्टकमा चाहिँ जानु चाहिँ हुँदैन। यहाँ चाहिँ बाइ सिग्नल पनि दिएको छ। एमएसिडी मा बाइ सिग्नल दियो भन्दैमा पनि जानु हुँदैन। जब माथि जान्छ त्यतिखेर सट्ट सप्लाई आयो भने तपाईहरु फस्ने चान्स चाहिँ ज्यादा हुन सक्छ। एकदमै केयरफुल हुनु होला। त्यस्तै शिवमको कुरा गरिहालौं। शिवम पनि आज अलिकति अनडिसिजन टाइपै भएर 500 भन्दा मुनि घट्न मानेको छैन भनेर चाहिँ बुझ्नु पर्यो। एमएसिडी हेर्दाखेरि यहाँ चाहिँ सेलिङ सिग्नलै दिएको छ। एमएसिडी को आधारमा हामी ट्रेड कोही गर्नुहुन्छ भने अलिकति सेलिङ दिएको छ र यो मिडल ब्यान्डलाई पनि क्रस गरेर तल आइसकेको छ। यसले लोअर ब्यान्डमा सपोर्ट लिन्छ कि भनेर हामी गेस गर्न सकिन्छ। 490 को लाइनमा आउन सक्छ। त्यस्तै सोनाको कुरा गरिहालौं। सोनाले चाहिँ आज अलिकति ब्याक भएको छ। यो मिडल ब्यान्डसम्म पुगेर मिडल ब्यान्डलाई नै ब्रेक गरेर तल अलिकति माथि गएर अलि फेरि तल आएको छ। यसमा पनि हामी अलिकति के बुझ्नु पर्छ भन्दाखेरि आज अलिकति बेच्ने मौका थियो अथवा मार्केट यहीँबाट बढेर गयो भने यसले अपर ब्यान्डसम्म जान सक्छ। अपर ब्यान्ड भनेको 560 को लेभलसम्म जान सक्छ भनेर हामी बुझ्नु पर्छ। त्यस्तै जीसीआईएल को कुरा गरौँ। घोराई सिमेन्टको कुरा गरिहालौं। घोराई सिमेन्ट पनि सेम कन्डिसनमा छ। यो पनि लोअर ब्यान्ड भन्दा मिडल ब्यान्ड भन्दा मुनि छ र लोअर ब्यान्डलाई चाहिँ सपोर्ट लिन आउन पनि सक्छ र मार्केट यहीँबाट बढ्यो भने अपर ब्यान्ड सँगै 575 को लेभलको टार्गेट चाहिँ यसले दिन सक्छ भनेर हामी बुझ्न सकिन्छ। र विभिन्न कम्पनीहरु छन्। हामी विभिन्न कम्पनीहरुलाई हेरिरहेका छौं। त्यस अन्तर्गत हामी आज म तपाईहरु समक्ष अझै 1-2 वटा स्टकहरुको बारेमा म भन्नेछु। त्यसपछि बिदा हुनेछु। त्यस्तै हामी युएमआरएच हेरौँ। युएमआरएच को बारेमा पनि थोरै जानकारी लिखौँ। यो चाहिँ अलिकति मिडल ब्यान्ड भन्दा तल आएको छ र यहाँ सेल सिग्नल दिएको छ। यसमा स्टिल घट्ने सम्भावना पनि ज्यादा चाहिँ छ। र त्यस्तै हामी नबिल बैंकलाई हेरौँ। बैंकिङ सेक्टरमा पनि अलिकति टप सेक्टरको नबिल बैंक पनि मिडल लोअर ब्यान्डसम्म आउन सक्ने सम्भावना चाहिँ छ। 484 मा यसमा चाहिँ सेलिङ सिग्नल अझै आउने सम्भावना छ। अब तपाईहरु बैंकमा लगानी गर्न खोज्दै हुनुहुन्छ भने अलिकति टप सेक्टरकै बैंकमा
रोज्नु होला। त्यस्तै निका पनि आज निका अलिकति ज्यादा घटेको छ, यसमा अलिकति सप्लाई पनि आएको छ र अलिकति तल 478 कारोबार भएको छ। 478 तपाईँहरू अलि लङ टर्म भिजनको लागि हेर्नुहुन्छ भने यो स्टकहरू तपाईँको लागि एकदमै बेस्ट हुनसक्छ। त्यो भएर तपाईँहरूले यी स्टकहरूलाई हेर्नुहोला। र तपाईँहरू नयाँ हुनुहुन्छ भने हाम्रो च्यानल स्टक ट्विस्ट नेपालमा सब्सक्राइब गर्नुहोला। र तपाईँसँग केही जिज्ञासा छ भने हाम्रो कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। म तपाईँहरूको कमेन्टलाई उत्तर दिने प्रयास गर्नेछु। र तपाईँहरू हाम्रो फेसबुक पेजमा पनि जोडिनु होला भन्दै, हाम्रो फेसबुकमा पनि यही नाम छ, तपाईँहरूले सर्च गरेर जोडिनुहोला भन्दै यो भिडियोबाट बिताउँछु। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद।